गराइरहेछ प्यारो त्यो मधुबनले। शिव पिता परमात्माले बीज एक रोपेका थिए। शिव पिता परमात्माले बीज एक रोपेका थिए। मौन पलायो सत्ययुगको, मौन पलायो सत्ययुगको। आनन्दको लहर फैलेको छ, स्वर्गलोक भयो मधुवन। अनुभव सबैलाई भइरहेछ। परमपिता शिव बाबाको साक्षात्कार गराइरहेछ प्यारो त्यो मधुबनले। सुन्दर त्यो सरोवरले आत्मा पावन बनाइरहेछ। परमपिता शिव बाबाको साक्षात्कार गराइरहेछ प्यारो त्यो मधुबनले। प्यारो त्यो मधुबनले, प्यार त्यो मधुबनले, प्यार त्यो मधुबनले। ओम शान्ति। आज मिति 2077 चैत्र 15 गते आइतबार, तदनुसार 28/3/2021। अव्यक्त बाप दादाको महावाक्य रिवाइज छ 27/11/87 को। अव्यक्त महावाक्यको शीर्षक रहेको छ बेहदको वैरागी नै सच्चा राजऋषि। आज बाप दादाले सर्व राजऋषिहरूको दरबारलाई देखिरहनु भएको छ। सारा कल्पमा राजाहरूको दरबार अनेक पटक लाग्छ, तर यो राजऋषिहरूको दरबार यस सङ्गम युगमा नै लाग्छ। राजा पनि हौ र ऋषि पनि हौ, यो विशेषता यस समयको र यस दरबारको गायन गरिएको छ। हामी सङ्गमयुगी राजऋषिहरूको दरबार, बाबा भन्दै हुनुहुन्छ तिमी राजा पनि हौ ऋषि पनि हौ। यो विशेषताको जुन बाबासँगको साथको सङ्गमयुगको गायन गरिएको छ। एकातर्फ राजाई अर्थात् सर्व प्राप्तिहरूको अधिकारी र अर्कोतर्फ ऋषि अर्थात् बेहदका वैराग्य वृत्ति भएका। एकातर्फ सर्व प्राप्तिको अधिकारको नशा, अर्कोतर्फ बेहदको वैराग्यको अलौकिक नशा।
एकातर्फ राजै अर्थात् सर्व प्राप्तिहरूको अधिकारी, अर्कोतर्फ फेरि ऋषि अर्थात् बेहदका वैराग्य वृत्ति भएकाहरू। एकातर्फ सर्व प्राप्तिको अधिकारको नशा, अर्कोतर्फ बेहदको वैराग्यको अलौकिक नशा। जति श्रेष्ठ भाग्य त्यति नै श्रेष्ठ त्याग। दुवैको सन्तुलन, यसलाई भनिन्छ राजऋषि। यस्ता राजऋषि बच्चाहरूको सन्तुलनलाई हेरिरहनु भएको छ। राजऋषि बच्चाहरूको सन्तुलनलाई बाबा हेरिरहनु भएको छ। अहिले भर्खरै अधिकारीपनको नशा र अहिले भर्खरै वैराग्य वृत्तिको नशा, यो अभ्यासमा कहाँसम्म स्थित हुन सक्छौ, अर्थात् दुवै स्थितिको समान अभ्यास कहाँसम्म गरिरहेका छौ, यो चेक गरिरहनु भएको थियो। नम्बरवार अभ्यासी त सबै बच्चाहरू नै छन्, तर समय प्रमाण यी दुवै अभ्यासलाई अझै बढाउँदै जानु छ। बाबा भन्दै हुनुहुन्छ समयअनुसार अधिकारीपनको नशा र वैराग्य वृत्तिको नशा, यसलाई बढाउँदै जानु छ। बेहदको वैराग्य वृत्तिको अर्थ नै हो वैराग्य अर्थात् किनारा लाग्नु होइन, तर सर्व प्राप्ति भएर पनि हदको आकर्षणले मनलाई अथवा बुद्धिलाई आकर्षणमा नल्याओस्। बेहद अर्थात् म सम्पूर्ण सम्पन्न आत्मा, बाबा समान सदा सर्व कर्म इन्द्रियहरूको राज्य अधिकारी हुँ। बाबा भन्दै हुनुहुन्छ बेहद अर्थात् म सम्पूर्ण सम्पन्न आत्मा, बाबा समान सदा कर्म इन्द्रियहरूको राज्य अधिकारी हुँ। यी सूक्ष्म शक्ति मन, बुद्धि, संस्कारको पनि अधिकारी, सङ्कल्पमा पनि अधीनता नहोस्। यसलाई भनिन्छ राजऋषि अर्थात् बेहदको वैराग्य वृत्ति। यो पुरानो देह वा देहको पुरानो दुनियाँ वा व्यक्त भाव, वैभवको भाव, यी सबै आकर्षणहरूबाट सदा र सहज पर रहनेवाला। जसरी साइन्सको शक्तिले धर्नीको आकर्षणबाट टाढा पुर्याइदिन्छ, त्यसै गरी साइलेन्सको शक्तिले यी सबै हदका आकर्षणबाट पर लिएर जान्छ। यसलाई भनिन्छ सम्पूर्ण सम्पन्न बाबा समान स्थिति। यस्तो स्थितिको अभ्यासी बनेका छौ। स्थूल कर्म इन्द्रियहरू, यो त धेरै मोटो कुरा हो। कर्म इन्द्रिय जित बन्नु यो फेरि पनि सहज छ, तर मन, बुद्धि, संस्कार यी सूक्ष्म शक्तिहरूमाथि विजयी बन्नु यो सूक्ष्म अभ्यास हो। जुन समयमा जुन सङ्कल्प, जुन संस्कार इमर्ज गर्न चाह्यो, त्यही सङ्कल्प, त्यही संस्कार सजिलै अपनाउन सकियोस्। यसलाई भनिन्छ सूक्ष्म शक्तिहरूमाथि विजयी अर्थात् राजऋषि स्थिति। जसरी स्थूल कर्म इन्द्रियहरूलाई आदेश दिन्छौ, यो गर, यो नगर, हात तल झार, माथि लैजाऊ, तलमाथि हुन्छन् नि, त्यसै गरी सङ्कल्प, संस्कार र निर्णय शक्ति अर्थात् बुद्धि पनि त्यसरी नै आदेशमा चलोस्। आत्मा अर्थात् राजाले मनलाई अर्थात् सङ्कल्प शक्तिलाई आदेश गरोस्। अहिले भर्खरै एकाग्र चित्त होस्, एक सङ्कल्पमा स्थित हौ। त्यो राजाको आदेश त्यही घडीमा त्यही प्रकारले मान्नु, यो हो राज्य अधिकारीको निशानी। यस्तो होइन 3-4 मिनेटको अभ्यासपछि मनले मानोस् या एकाग्रताको सट्टा
हलचलपछि एकाग्र बनोस्। यस्तालाई के भन्ने? अधिकारी भन्ने। त्यसैले यस्तो चेकिङ गर, किनकि पहिल्यैदेखि नै सुनाएको छु, अन्तिम समयको अन्तिम रिजल्टको समय 1 सेकेन्डको र प्रश्न पनि एउटै हुनेछ। यी सूक्ष्म शक्तिहरूको अधिकारी बन्ने अभ्यास यदि भएन भने, अर्थात् तिम्रो मनले तिमी राजाहरूको आदेशलाई 1 घडीको सट्टा 3 घडीमा मान्छ भने के राज्य अधिकारी कहलाउँछौ? वा 1 सेकेन्डको अन्तिम परीक्षामा पास हुन्छौ? कति नम्बर मिल्ला? त्यसै गरी बुद्धि अर्थात् निर्णय शक्तिमाथि अधिकार होस्, अर्थात् जुन समयमा जस्तो परिस्थिति हुन्छ त्यही अनुसार त्यही घडीमा निर्णय गर्नु, यसलाई भनिन्छ बुद्धिमाथिको अधिकार। यस्तो होइन परिस्थिति वा समय बितोस् अनि निर्णय होस्, यो नहुनु पर्ने थियो, यदि यो निर्णय गरेको भए धेरै राम्रो हुन्थ्यो आदि। समयमा यथार्थ निर्णय हुनु यो निशानी हो राज्य अधिकारी आत्माको। त्यसैले चेक गर, सारा दिनमा राज्य अधिकारी अर्थात् यी सूक्ष्म शक्तिहरूलाई आदेशमा चलाउने कहाँसम्म भएको छु। सधैँ आफ्ना कर्मचारीहरूको दरबार लगाऊ। चेक गर स्थूल कर्म इन्द्रियहरू वा सूक्ष्म शक्तिहरू यी कर्मचारी नियन्त्रणमा रहेका छन् वा छैनन्। अहिलेदेखिको राज्य अधिकारी बन्ने संस्कारले नै अनेक जन्म राज्य अधिकारी बनाउँछ। बुझ्यौ? यस प्रकार संस्कारले कतै धोका त दिँदैन। आदि अनादि संस्कार अनादि शुद्ध श्रेष्ठ पावन संस्कार छ। सर्वगुण स्वरूप संस्कार छन्। आदिदेव आत्माको राज्य अधिकारीपनका संस्कार सर्वप्राप्ति स्वरूपको संस्कार छ। सम्पन्न सम्पूर्णका स्वाभाविक संस्कार छन्। संस्कार शक्तिमाथि राज्य अधिकारी अर्थात् सदा अनादि आदि संस्कार इमर्ज हुन्। स्वाभाविक संस्कार होस्, मध्य अर्थात् द्वापरबाट प्रवेश हुने संस्कारले आफूतर्फ आकर्षित नगरोस्, संस्कारवश बाध्य नबनियोस्। जसरी भन्छौ नि मेरो पुरानो संस्कार छ, वास्तवमा अनादि र आदि संस्कार नै पुराना हुन्। यी त मध्य द्वापरबाट आएका संस्कार हुन्। त्यसैले पुराना संस्कार आदिका भए वा मध्यका भए, कुनै पनि हदका आकर्षणका संस्कारले यदि आकर्षित गर्छन् भने संस्कारमाथि राज्य अधिकारी भनिन्छ। राज्यभित्र यदि एक शक्ति वा एक कर्मचारी अर्थात् कर्मेन्द्रिय पनि यदि नियन्त्रणमा छैन भने त्यस्तालाई सम्पूर्ण राज्य अधिकारी भनिन्छ। तिमी सबै बच्चाहरू सबैले चुनौती दिन्छौ, हामी एक राज्य, एक धर्म, एक मत स्थापना गर्नेहरू हौं। यो चुनौती सबै ब्रह्माकुमार ब्रह्माकुमारीहरूले गर्छौ नि, त्यसो भए त्यो कहिले स्थापना हुन्छ त? भविष्यमा स्थापना हुन्छ। स्थापनाको निमित्त को हुन्? ब्रह्मा हुन् वा विष्णु हुन्? ब्रह्माद्वारा स्थापना हुन्छ नि। जहाँ ब्रह्मा हुन्छन् त्यहाँ ब्राह्मणहरू पनि साथमा हुन्छन्।
ब्रह्माद्वारा अर्थात् ब्राह्मणहरूद्वारा स्थापना त्यो कहिले हुन्छ? सङ्गममा वा सतयुगमा? त्यहाँ त पालना हुन्छ नि। ब्रह्मा वा ब्राह्मणद्वारा स्थापना यो अहिले हुँदैछ। त्यसैले पहिला सोको राज्यमा हेर, एक राज्य, एक धर्म, धारणा, एक मत छ। यदि एक कर्मेन्द्रिय पनि मायाको भिन्नै मतमा छ भने एक राज्य, एक मत भनिँदैन। त्यसैले पहिला यो चेक गर, एक राज्य, एक धर्म, सोको राज्यमा स्थापना गरेका छौ वा कहिले माया तख्तमा बस्छ, कहिले तिमी बस्छौ? चुनौतीलाई यथार्थमा ल्याएका छौ वा छैनौ? यो चेक गर। तिमीले चाहन्छौ अनादि संस्कार इमर्ज होस् र इमर्ज हुन्छ मध्येको संस्कार। यस्तो भयो भने अधिकारीपन भएन नि। त्यसैले राजऋषि अर्थात् सर्वको राज्य अधिकारी सदा र सहज तब हुन सक्छौ जब ऋषि अर्थात् बेहदको वैराग्य वृत्तिको अभ्यासी हुनेछौ। वैराग्य अर्थात् लगाव नभएको, सदा बाबाको प्रिय, यो प्यारोपनले नै न्यारा बनाउँछ। बाबाको प्यारो बनेर न्यारा बनेर कार्यमा आउनु, यसलाई भनिन्छ बेहदको वैरागी। बाबाको प्यारो छैनौ भने न्यारा पनि बन्न सक्दैनौ। लगावमा आउँछौ। बाबाको प्यारो अरू कुनै व्यक्ति वा वैभवको प्यारो हुन सक्दैन। ऊ सदा आकर्षण भन्दा पर अर्थात् न्यारा हुन्छ। यसलाई भनिन्छ निर्लेप स्थिति। कुनै पनि हदको आकर्षणको लेपमा आउनेवाला होइन। रचना र साधनलाई निर्लेप भएर कार्यमा ल्याओस्। यस्तो बेहदको वैरागी सच्चा राजऋषि बनेका छौ। यस्तो नसोच्नु केवल एक वा दुई कमजोरी रहेका छन्, केवल एक सूक्ष्म शक्ति वा कर्मेन्द्रियको नियन्त्रणमा कमी छ, बाँकी त सबै ठिक छन्। तर जहाँ एउटा मात्र पनि कमजोरी हुन्छ त्यही मायाको गेट हुन्छ। चाहे ठुलो चाहे सानो गेट होस्, तर गेट त गेटै हो नि। यदि गेट खुल्लै रह्यो भने माया जित, जगत जित कसरी बन्न सक्छौ? एकातर्फ एक राज्य, एक धर्मको सुनौलो दुनियाँको आह्वान गरिरहेका छौ र साथसाथमा फेरि कमजोरी अर्थात् मायाको पनि आह्वान गरिरहेका छौ भने रिजल्ट के हुन्छ? दुविधामा रहन्छौ। त्यसैले यसलाई सानो कुरा नसम्झ। समय छ, गरौँला। अरूमा पनि त धेरै कमजोरीहरू छन्, ममा त केवल एउटै कुरा छ। यसरी अरूलाई हेर्दा हेर्दै स्वयं नरहियोस्। शिव ब्रह्मा फादर भनिएको छ, फलो फादर भनिएको छ। सर्वको सहयोगी स्नेही अवश्य बन, गुण ग्राहक अवश्य बन, तर फलो फादर। ब्रह्मा बाबाको अन्तिम अवस्था राज ऋषिको देख्यौ। त्यसैले बच्चाहरूको प्यार हुँदाहुँदै पनि सामुन्ने देखेर पनि न्यारापन नै देख्यौ नि। बेहदको वैराग्य यही स्थिति यथार्थमा देख्यौ। कर्मभोग भएर पनि कर्मेन्द्रियमाथि अधिकारी बनेर अर्थात् राज ऋषि बनेर सम्पूर्ण स्थितिको अनुभव गराउनु भयो। त्यसैले भनिन्छ फलो फादर। त्यसैले आफ्ना राज्य अधिकारीहरूलाई, राज्य कारोबारीहरूलाई सदा हेर्नु छ। कुनै पनि राज्य अधिकारीले कतै
धोका नदिउन्। बुझ्यौ? अच्छा, आज भिन्न भिन्न स्थानबाट एक स्थानमा पुगेका छौ। यसैलाई नै नदी र सागरको मेला भनिन्छ। मेलामा भेटघाट पनि हुन्छ र खजाना पनि मिल्छन्। त्यसैले सबै मेलामा पुगेका छौ। नयाँ बच्चाहरूको सिजनको यो अन्तिम ग्रुप हो। पुरानालाई पनि नयाँको साथमा मौका मिल्यो। प्रकृतिले पनि अहिलेसम्म प्यारले सहयोग दिइरहेको छ। तर त्यसको बढी फाइदा नलिनु, नत्र प्रकृति पनि होसियार छ। अच्छा, चारैतिरका सदा राजऋषि बच्चाहरूलाई सदा स्वमाथि राज्य गर्ने, सदा विजयी बनेर निर्विघ्न राज्य कारोबार चलाउने राज्य अधिकारी बच्चाहरूलाई, सदा बेहदको वैराग्य वृत्तिमा रहने सबै ऋषिकुमार ऋषिकुमारीहरूलाई, सदा बाबाको प्यारो बनेर न्यारा भएर कार्य गर्ने न्यारा र प्यारा बच्चाहरूलाई, सदा ब्रह्मा बाबाको फलो गर्ने वफादार बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा पार्टीहरूसँग भेटघाट गर्दै हुनुहुन्छ। अनेक पटकका विजयी आत्माहरू हौ। यस्तो अनुभव गर्छौ विजयी बन्न मुस्किल लाग्छ वा सहज? किनकि जुन सहज हुन्छ त्यो सदा हुन सक्छ, मुस्किल कुरा सदा हुन सक्दैन। जुन अनेक पटक गरिएको कार्य हुन्छ त्यो स्वतः नै सहज हुन्छ। कहिलेकाहीँ कुनै नयाँ काम गरिन्छ भने मुस्किल लाग्छ, तर जब गरिन्छ तब त्यही मुस्किल काम पनि सहज लाग्छ। त्यसैले तिमीहरू सबै एक पटकका विजयी होइनौ, अनेक पटकका विजयी हौ। अनेक पटकका विजयी अर्थात् सदा सहज विजयको अनुभव गर्नेवाला। जो सहज विजयी हुन्छन् तिनीहरूलाई हर कदममा त्यस्तै अनुभव हुन्छ। यी सबै कार्यहरू भइ नै सकेका छन्, हर कदममा विजय भइ नै सकेको छ। हुन्छ वा हुँदैन यस्तो सङ्कल्प पनि उठ्न सक्दैन। जब निश्चय हुन्छ अनेक पटकको विजयी हुँ भन्ने, तब हुन्छ वा हुँदैन भन्ने प्रश्न नै हुँदैन। निश्चयको निशानी हो नशा र नशाको निशानी हो खुसी। जसलाई नशा हुन्छ ऊ सदा खुसीमा हुन्छ। हदका विजयमा पनि कति खुसी हुन्छन्। जब विजय प्राप्त गर्छन् तब बाजा गाजा बजाउँछन् नि। त्यसैले जसलाई निश्चय र नशा हुन्छ तब खुसी पनि अवश्य हुन्छ। ऊ सदा खुसीमा नाचिरहेको हुन्छ। शरीरले त कोही नाच्न सक्छन्, कोही नाच्न नसक्लान् पनि, तर मनमा खुसीको नाच नाच्नु, यो नाच त बेडमा सुतेको बिरामीले पनि नाच्न सक्छ। कोही पनि होस्, यसरी नाच्न सबैलाई सहज छ। किनकि विजयी हुनु अर्थात् स्वतः खुसीको बाजा बज्नु हो। जब बाजा बज्दछ तब पाउ आफै चलिरहन्छन्। कसैले नजानेको भए पनि बसी बसी भए पनि ऊ नाच्न थाल्छ। पाउ हल्लिन्छ, काँध हल्लिन्छ। त्यसैले तिमीहरू सबै अनेक पटकका विजयी हौ। यही खुसीमा सदा अगाडि बढिरहनु। दुनियाँमा सबैलाई आवश्यकता नै खुसीको छ। चाहे सबै प्राप्ति भएको होस्, तर खुसीको प्राप्ति भएको हुँदैन। त्यसले जुन अविनाशी खुसीको आवश्यकता दुनियाँलाई छ, त्यो खुसी सदा बाँडिरहनु। आफूलाई भाग्यवान सम्झिएर हर कदममा श्रेष्ठ भाग्यको अनुभव गर्छौ। किनकि यस समयमा
बाबा भाग्य विधाता बनेर भाग्य दिनको लागि आउनु भएको छ। भाग्य विधाताले भाग्य बाँडिरहनु भएको छ। बाँड्ने बेलामा जसले जति लिन चाहन्छ त्यति लिन सक्छ। सबैलाई अधिकार छ। जो सुकैले लियोस्, जति सुकै लियोस्। त्यसैले यस्तो समयमा कति भाग्य बनाएका छौ यो चेक गर, किनकि अहिले भएन भने फेरि कहिले हुँदैन। त्यसैले हर कदममा भाग्यको रेखा लेख्ने कलम बाबाले सबै बच्चाहरूलाई दिनुभएको छ। कलम हातमा छ र छुट छ। जति लामो रेखा खिच्न चाहन्छौ त्यति खिच्न सक्छौ। कति राम्रो मौका छ। त्यसैले सदा यो भाग्यवान समयको महत्त्वलाई जानेर त्यति नै जम्मा गरेका छौ नि। यस्तो नहोस् चाहना त धेरै थियो तर गर्न सकिन, गर्नुपर्ने त धेरै थियो तर मैले यति मात्रै गरेँ। यस्तो आफूप्रति गुनासो नरहोस्, बुझ्यौ? त्यसैले सदा भाग्यको रेखा श्रेष्ठ खिच्दै जाऊ र अरूलाई पनि यस्तो श्रेष्ठ भाग्यको पहिचान दिँदै जाऊ। वाह मेरो श्रेष्ठ भाग्य, यही खुसीको गीत गाइराख। सदा आफूलाई स्वदर्शन चक्रधारी श्रेष्ठ आत्मा अनुभव गर्छौ। स्वदर्शन चक्र अर्थात् सदा मायाको अनेक चक्रबाट छुटाउनेवाला। स्वदर्शन चक्रले सदाको लागि चक्रवर्ती राज्य भाग्यको अधिकारी बनाइदिन्छ। यो स्वदर्शनको चक्रको ज्ञान यस सङ्गम युगमा नै मिल्छ। ब्राह्मण आत्मा हौ, त्यसैले स्वदर्शन चक्रधारी हौ। ब्राह्मणहरूलाई सदा चोटीमा देखाउँछन्। चोटी अर्थात् उच्च, ब्राह्मण अर्थात् सदा श्रेष्ठ कर्म गर्नेहरू। ब्राह्मण अर्थात् सदा श्रेष्ठ धर्ममा अर्थात् धारणामा रहनेहरू। यस्ता ब्राह्मण हौ नि। नामधारी ब्राह्मण होइनौ, काम गर्ने ब्राह्मण हौ। किनकि ब्राह्मणहरूको अहिले अन्त्यमा पनि कति नाम छ। तिमी बच्चाहरू, तिमी सच्चा ब्राह्मणहरूको नै यो यादगार हो जुन अहिलेसम्म पनि चलिरहेको छ। कुनै पनि श्रेष्ठ काम हुँदा ब्राह्मणहरूलाई नै बोलाउँछन्, किनकि ब्राह्मण नै यति श्रेष्ठ हुन्छन्। त्यसो भए कुन समयमा यति श्रेष्ठ बनेका हौ, अहिले बनेका छौ, त्यसैले अहिलेसम्म पनि श्रेष्ठ कार्यको यादगार चलिआएको छ। हरेक सङ्कल्प, हरेक बोली, हरेक कर्म श्रेष्ठ गर्ने यस्ता स्वदर्शन चक्रधारी श्रेष्ठ ब्राह्मण हौ। सदा यही स्मृतिमा रहने गर। हरेक सङ्कल्प, हरेक बोली, हरेक कर्म श्रेष्ठ गर्ने यस्ता स्वदर्शन चक्रधारी श्रेष्ठ ब्राह्मण हौ। सदा यही स्मृतिमा राख्ने गरौँ। अच्छा, बाबाको वरदान छ। आफ्नो पूजनलाई स्मृतिमा राखेर हरेक कर्म पूजनीय बनाउने परम पूज्य भव। यति ठुलो टाइटल बाबाले हामीलाई दिनुहुन्छ। आफ्नो पूजनलाई स्मृतिमा राखेर हरेक कर्म गर्ने, हरेक कर्म पूजनीय बनाउने परम पूज्य भव। तिमी बच्चाहरूको हरेक शक्तिको पूजन देवी देवताको रूपमा हुन्छ। सूर्य देवता, वायु देवता, पृथ्वी देवी, त्यसै गरी निर्भयताको शक्तिको पूजन काली देवीको रूपमा हुन्छ। सामना गर्ने शक्तिको पूजन दुर्गाको रूपमा छ। बाबा हामीलाई अर्थसहित बताउँदै हुनुहुन्छ कहाँ कहाँ पूजन हुन्छ, कुन कुन शक्तिको पूजन हुन्छ। तिमी बच्चाहरूको हरेक शक्तिको पूजन हुन्छ, त्यो पनि देवी देवताको रूपमा। कसैलाई सूर्य देवता, कसैलाई वायु देवता, कसैलाई पृथ्वी देवी,
त्यसै गरी बाबा भन्दै हुनुहुन्छ गुणहरूको शक्तिहरूको नै पूजाको रूपमा देखाउँछन्। निर्भयताको शक्तिको पूजन काली देवीको रूपमा, सामना गर्ने शक्तिको पूजन दुर्गा माताको रूपमा, सन्तुष्ट रहने र सन्तुष्ट पार्ने शक्तिको पूजन सन्तोषी माताको रूपमा छ। वायु समान हल्का बन्ने शक्तिको पूजन पवन पुत्रको रूपमा छ। बाबा हामीलाई स्पष्टसँग गहिराईसँग सम्झाउँदै हुनुहुन्छ सन्तुष्ट रहने र सबैलाई सन्तुष्ट पार्ने शक्तिको पूजन सन्तोषी माता भनेर, जय सन्तोषी माँ भनेर पूजन गरिन्छ। त्यस्तै बाबा भन्नुहुन्छ वायु समान हल्का स्थितिको शक्तिको पूजनको रूपमा पवन पुत्रको रूपमा पूजन छ। त्यसैले आफ्नो यो पूजनलाई स्मृतिमा राखेर हरेक कर्म पूजनीय बनायौ भने परम पूज्य बन्नेछौ। आजको स्लोगन छ जीवनमा सन्तुष्टता र सरलताको सन्तुलन राख्नु नै सबैभन्दा ठुलो विशेषता हो। जीवनमा सन्तुष्टता र सरलताको सन्तुलन राख्नु नै सबैभन्दा ठुलो विशेषता हो। आजको सोमान छ म परम पूज्य आत्मा हो। अच्छा, ओम शान्ति।